प्रत्येक वर्ष साउन शुक्ल पूर्णिमा का दिन मनाइने जनै पूर्णिमा पर्व नयाँ जनै फेरेर र रक्षाबन्धन डोरो बाँधेर मनाइएको छ। पूर्णिमा का दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीहरूले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षाबन्धन बाँध्ने परम्परा छ। गुरु पुरोहितले विधिपूर्वक मन्त्रको डोरो धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। विभिन्न किसिमका विघ्न, बाधाहरू, समस्याहरू, आध्यात्मिक, आदिभौतिक र दैविक जुन किसिमका रोगहरू नलागुन् भन्नको लागि, सुरक्षा प्राप्ति होस् भन्नका लागि रक्षा कवचका रूपमा अभिमन्त्रणा गरिएको रक्षा सूत्र बाँध्ने चलन छ, जसलाई रक्षाबन्धन भनिन्छ। जनै पूर्णिमाका दिन लगाइने यज्ञोपवित अर्थात् जनैलाई ब्रह्मसूत्र अथवा ज्ञानको धागो भनिन्छ। रक्षाबन्धन बाँध्न एवं नयाँ जनै फेर्न बिहानैदेखि काठमाडौँको पशुपतिनाथ मन्दिर परिसर, बसन्तपुरस्थित अशोक विनायत लगायत बागमती नदीको किनार मठ मन्दिरमा भक्तजनको भिड लाग्ने गरेको छ। यसै दिन क्वाटी खाने समेत प्रचलन छ। क्वाटी खाने परम्पराको समेत आफ्नै महत्त्व छ। श्रावण शुक्ल पूर्णिमाबाट वर्षा ऋतु पूर्ण रूपमा समाप्त भएर अब चाहिँ वर्षा ऋतुभरिमा कर्म गर्दा, विशेष गरी कृषकहरूले कर्म गर्दाखेरि उनीहरूको शरीरमा पुगेको चिसोलाई रोक्नको लागि र ऊर्जा, नयाँ ऊर्जा, अब जाडो सिजन पनि सुरु हुने र त्यस कारणले शरीरमा एक किसिमको ऊर्जा प्राप्त होस् भन्नका लागि गेडागुडी अर्थात् क्वाटी खाने चलन विशेष गरी नेवार सम्प्रदायमा यो चाहिँ बढी हो। अहिले त सबै समूहले यसलाई प्रयोग गर्दै आएका छौँ। नेपालको तराई क्षेत्रमा भने जनै पूर्णिमाका दिन दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर पर्व मनाउने चलन छ। यसबाट दिदीबहिनी र दाजुभाइका बीचमा प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता छ।